जो कोहिले प्रयास करना सकनु हुनुहुन्छ एनीबडी कैन ट्राई आबा मलाई जाना दिनु होस् नाउ लेट मी गो उनी मेरी प्रेमिका हुन् सी इज़ माई गर्लफ्रेंड फेरि भना से इट अगेन ऊ मेरो प्रेमी हो ही इज़ माई बॉयफ्रेंड यसलाई प्रयास गर्नु होस् ट्राई इट ऑन पछि गरा डू इट लेटर त्यहाँ उभिनु होस् स्टैंड ओवर देयर तपाईँ भाग्यमानी हुनुहुन्छ यू आर लकी यसलाई ध्यानपूर्वक पढ्नु होस् रीड इट केयरफुली के म गलत थिएँ वॉज आई रॉन्ग केही ग्राहो थिएन नथिंग वॉज डिफिकल्ट के यो साँचो हो इज इट ट्रू यो तपाईको हो दिस वन इज योर्स यो मेरो लागि ठुलो कुरा हो इट्स अ बिग डील फॉर मी म तिमीसँग कहिले कुरा गर्दिन आई विल नेभर टॉक टू यू फेरि एक पटक सोचे आई थॉट वंस अगेन के तपाईँ पागल हुनुहुन्छ आर यू मैड तपाईँ के खोज्दै हुनुहुन्छ व्हाट आर यू लुकिङ फॉर तपाईलाई जस्तो मन पर्छ एज यू लाइक यसलाई सुकाउन दिनुहोस् लेट्स इट ड्राई उहाँ आबा छैन ही इज नो मोर फेरि गरा डू इट अगेन के गर्ने व्हाट टू डू म आउने छु आई विल कम छिटो गरा डू इट क्विकली यसलाई बेवास्ता गर्नुहोस् जस्ट इग्नोर दैट मेरो हात समाता होल्ड माई हैंड यसरी हेरा लुक दिस वे शिष्टाचारसँग कुरा गर्नुहोस् टॉक विद मैनर्स तपाईँ तयार हुनुहुन्छ आर यू रेडी छिटो गरा डू इट फास्ट कसलाई तिमीलाई बोलाइदैछौ समवन इज कॉलिंग यू कहाँ जाने वेयर टू गो म जाना चाहन्छु आई वॉन्ट टू गो मेरो प्रश्नको उत्तर देऊ आन्सर माई क्वेश्चन मलाई कुरा गर्न दिनुहोस् लेट मी टॉक मलाई यहाँ लैजानुहोस् टेक मी देयर सोध्नु भएकोमा धन्यवाद थैंक फॉर आस्किङ मलाई पछि कॉल गर्नुहोस् कॉल मी लेटर एक पटक फेरि प्रयास गर्नुहोस् ट्राई वंस अगेन मेरो कुरा सुना
लिसन टू मी, लिसन टू मी, के तपाईँलाई थाहा छ, डु यु नो, डु यु नो, मलाई तिम्रो ख्याल छ, आई केयर अबाउट यु, आई केयर अबाउट यु, कसको कुरा नसुन्नुहोस्, डोन्ट लिसन टू एनीवन, डोन्ट लिसन टू एनीवन, कुरा के हो, व्हाट इज़ द मैटर, व्हाट इज़ द मैटर, त्यहाँ जानु बेकार छ, इट्स यूजलेस टू गो देयर, इट्स यूजलेस टू गो देयर, म नर्भस हुँदैछु, आई एम गेटिङ नर्भस, आई एम गेटिङ नर्भस, मलाई शान्तिपूर्वक जान दिनुहोस्, लेट मी लिभ पिसफुली, लेट मी लिभ पिसफुली, उनलाई पछ्याउनुहोस्, फलो हर, फलो हर, अरूलाई नभन्नुहोस्, डोन्ट टेल अदर्स, डोन्ट टेल अदर्स, तपाईँको इच्छा अनुसार, एज यु विस, एज यु विस, मलाई कुनै आपत्ति छैन, आई हेभ नो ऑब्जेक्सन, आई हेभ नो ऑब्जेक्सन, तपाईँको समस्या के हो, व्हाट इज़ योर प्रॉब्लम, व्हाट इज़ योर प्रॉब्लम, ढिलो हुँदैछ, इट्स गेटिङ लेट, इट्स गेटिङ लेट, आफ्नो नाम लेख्नुहोस्, राइट योर नेम, राइट योर नेम, हल्ला नगर्नुहोस्, डोन्ट मेक अ नोइज, डोन्ट मेक अ नोइज, बाहिर जाऊ, लेट्स गो आउटसाइड, लेट्स गो आउटसाइड, तपाईँले यसलाई कसरी बनाउनु भयो, हाउ डिड यु मेक इट, हाउ डिड यु मेक इट, म कसरी चोरी रिपोर्ट गर्छु, हाउ डु आई रिपोर्ट अ थेफ्ट, हाउ डु आई रिपोर्ट अ थेफ्ट, तिमी स्कुल कसरी आउँछौ, हाउ डु यु कम टु स्कुल, हाउ डु यु कम टु स्कुल, तपाईँलाई यसको बारेमा कस्तो लाग्छ, हाउ डु यु फिल अबाउट इट, हाउ डु यु फिल अबाउट इट, तपाईँलाई मुद्दा कस्तो लाग्छ, हाउ डु यु फिल अबाउट द इस्यु, हाउ डु यु फिल अबाउट द इस्यु, तपाईँको विचार उहाँका भन्दा कसरी फरक छ, हाउ डज योर ओपिनियन डिफर फ्रम दिस, हाउ डज योर ओपिनियन डिफर फ्रम दिस, यहाँबाट कति टाढा छ, हाउ फार इज इट फ्रम हेयर, हाउ फार इज इट फ्रम हेयर, त्यो पहाड कति अग्लो छ, हाउ हाई इज द्याट माउन्टेन, हाउ हाई इज द्याट माउन्टेन, तिम्रो बुवा कस्तो हुनुहुन्छ, हाउ इज योर ड्याड, हाउ इज योर ड्याड, तिमी कति ढिलो खोल्छौ, हाउ लेट आर यु ओपन, हाउ लेट आर यु ओपन, म यो किताब कहिलेसम्म राख्न सक्छु, हाउ लङ क्यान आई किप दिस बुक, हाउ लङ क्यान आई किप दिस बुक, तिम्रो उमेर कति छ, हाउ ओल्ड आर यु, हाउ ओल्ड आर यु, तिमी यहाँ कहिलेसम्म बस्छौ, हाउ लङ विल यु स्टे हेयर, हाउ लङ विल यु स्टे हेयर, कति समय लाग्छ, हाउ लङ डज इट टेक, हाउ लङ डज इट टेक, तिम्रो कतिवटा बच्चा छ, हाउ मेनी किड्स डु यु हेभ, हाउ मेनी किड्स डु यु हेभ, तिमी उसँग किन रिसाएको, वाइ आर यु एङ्ग्री विथ हिम, वाइ आर यु एङ्ग्री विथ हिम, आज तिमी किन व्यस्त छौ, वाइ आर यु बिजी टुडे, वाइ आर यु बिजी टुडे, तिमी किन रुँदैछौ, वाइ आर यु क्राइङ, वाइ आर यु क्राइङ, तिमी किन कपाल सुकाइँदैछौ, वाइ आर यु ड्राइङ योर हेयर, वाइ आर यु ड्राइङ योर हेयर, तिमी मेरो हात किन समात्दैछौ, वाइ आर यु होल्डिङ माई ह्यान्ड्स, वाइ आर यु होल्डिङ माई ह्यान्ड्स, तिमी किन ढिलो, वाइ आर यु लेट, वाइ आर यु लेट, उसले किन जागिर छोड्यो, वाइ डिड ही क्वाइट हिज जॉब, वाइ डिड ही क्वाइट हिज जॉब,
ऊ किना भाग्यो, वाई डिड ही रन अवे, वाई डिड ही रन अवे, उनले किना तेसो गरीना, वाई डिड शी डू दैट, वाई डिड शी डू दैट। साझा पानी परने छ, इट विल रेन इन द इवनिंग, इट विल रेन इन द इवनिंग। 3:30 बजी सकेको छ, इट्स हाफ पास्ट 3, इट्स हाफ पास्ट 3। धेरै चिसो छ, इट्स वेरी कोल्ड, इट्स वेरी कोल्ड। खेल्दै गर्नु, कीप प्लेइङ, कीप प्लेइङ। बच्चाहरूलाई सुरक्षित राख्नुहोस्, कीप द चिल्ड्रन सेफ, कीप द चिल्ड्रन सेफ। सँगै पकाउने गरौँ, लेट्स कुक टुगेदर, लेट्स कुक टुगेदर। ल खाऊ, लेट्स इट, लेट्स इट। आफ्नो आमा बाबुलाई माया गर्नुहोस्, लभ योर पेरेन्ट्स, लभ योर पेरेन्ट्स। बच्चाहरूलाई साहसी बनाउनुहोस्, मेक चिल्ड्रन ब्रेभ, मेक चिल्ड्रन ब्रेभ। के म भित्र आउन सक्छु, मे आई कम इन, मे आई कम इन। मेरो घर ठुलो छ, माई हाउस इज बिग, माई हाउस इज बिग। मेरी कुञ्जीहरू टेबलमा छन्, माई किज आर ऑन द टेबल, माई किज आर ऑन द टेबल। मेरी आमा धेरै मिठो हुनुहुन्छ, माई मॉम इज भेरी स्वीट, माई मॉम इज भेरी स्वीट। मेरी आमाले मलाई माया गर्नुहुनुहुन्छ, माई मॉम लव्स मी, माई मॉम लव्स मी। मेरो फोन काम गरिरहेको छैन, माई फोन इज नॉट वर्किङ, माई फोन इज नॉट वर्किङ। पुतलीसँग खेल्नुहोस्, प्ले विथ द डॉल, प्ले विथ द डॉल। मलाई आधा दिनुहोस्, गिभ मी हाफ, गिभ मी हाफ। मलाई विश्वास गर्नुहोस्, बिलिभ मी, बिलिभ मी। आफैमा विश्वास गर, बिलिभ इन योरसेल्फ, बिलिभ इन योरसेल्फ। तिमी बदलियो, यु हेभ चेन्ज्ड, यु हेभ चेन्ज्ड। म जानुपर्छ, आई हेभ टु गो, आई हेभ टु गो। बाहिर नजानुहोस्, डोन्ट गो आउटसाइड, डोन्ट गो आउटसाइड। यो सम्भव छ, इट इज पोसिबल, इट इज पोसिबल। यो धेरै तातो छ, इट इज भेरी हॉट, इट इज भेरी हॉट। तिमी कहाँ छौ, वेयर आर यू, वेयर आर यू। सधैँभरि, फॉरएवर, फॉरएवर। तपाईसँग के छ, व्हाट डू यू हैव, व्हाट डू यू हैव। कहिले पनि मतलब कहिले पनि, नेवर मीन्स नेवर, नेवर मीन्स नेवर। यो उता लैजाऊ, टेक इट अवे, टेक इट अवे। अब सम्झन्छु, नाउ आई रिमेम्बर, नाउ आई रिमेम्बर। सबै ठीक छ, ऑल इज वेल, ऑल इज वेल। के तिमी मलाई फोन गर्न सक्छौ, क्यान यू कॉल मी, क्यान यू कॉल मी। जो कोहीले प्रयास गर्न सक्नुहुनुहुन्छ, एनीबडी क्यान ट्राई, एनीबडी क्यान ट्राई। अब मलाई जान दिनुहोस्, नाउ लेट मी गो, नाउ लेट मी गो। उनी मेरी प्रेमिका हुन्, सी इज माई गर्लफ्रेंड, सी इज माई गर्लफ्रेंड। फेरि भना, से इट अगेन, से इट अगेन। ऊ मेरो प्रेमी हो, ही इज माई बॉयफ्रेंड, ही इज माई बॉयफ्रेंड। यसलाई प्रयास गर्नुहोस्, ट्राई इट ऑन, ट्राई इट ऑन। पछि गर, डू इट लेटर, डू इट लेटर। त्यहाँ उभिनुहोस्, स्ट्यान्ड ओभर देयर,
स्टैंड ओवर देयर तपाईँ भाग्यमानी हुनुहुन्छ यु आर लकी यु आर लकी यसलाई ध्यानपूर्वक पढ्नुहोस् रीड इट केयरफुली रीड इट केयरफुली के म गलत थिएँ वॉज आई रॉन्ग वॉज आई रॉन्ग केही ग्राहो थिएन नथिंग वॉज डिफिकल्ट नथिंग वॉज डिफिकल्ट के यो साँचो हो इज इट ट्रू इज इट ट्रू यो तपाईको हो दिस वन इज योर्स दिस वन इज योर्स यो मेरो लागि ठुलो कुरा हो इट्स अ बिग डील फॉर मी इट्स अ बिग डील फॉर मी म तिमीसँग कहिले कुरा गर्दिनँ आई विल नेभर टॉक टू यू आई विल नेभर टॉक टू यू फेरि एक पटक सोचे आई थॉट वन्स अगेन आई थॉट वन्स अगेन के तपाईँ पागल हुनुहुन्छ आर यू मैड आर यू मैड तपाईँ के खोज्दै हुनुहुन्छ वाट आर यू लुकिङ फोर वाट आर यू लुकिङ फोर तपाईलाई जस्तो मन पर्छ एज यू लाइक यसलाई सुकाउन दिनुहोस् लेट्स इट ड्राई उहाँ अब छैन ही इज नो मोर फेरि गर डू इट अगेन के गर्ने what to do म आउने छु I will come छिटो गर do it quickly यसलाई बेवास्ता गर्नुहोस् just ignore that मेरो हात समाता hold my hand यसरी हेर लुक दिस वे शिष्टाचारसँग कुरा गर्नुहोस् टॉक विथ मैनर्स तपाईँ तयार हुनुहुन्छ आर यू रेडी छिटो गर डू इट फास्ट कसलाई तिमीलाई बोलाइदैछौ समवन इज कॉलिङ यू कहाँ जाने वेयर टू गो म जान चाहन्छु आई वान्ट टू गो मेरो प्रश्नको उत्तर देऊ आन्सर माई क्वेश्चन मलाई कुरा गर्न दिनुहोस् लेट मी टॉक मलाई यहाँ लैजानुहोस् टेक मी देयर सोध्नु भएकोमा धन्यवाद थैंक फॉर आस्किङ मलाई पछि कॉल गर्नुहोस् कॉल मी लेटर एक पटक फेरि प्रयास गर्नुहोस् ट्राई वन्स अगेन मेरो कुरा सुना लिसन टू मी के तपाईलाई थाहा छ डू यू नो मलाई तिम्रो ख्याल छ आई केयर अबाउट यू कसको कुरा नसुन्नुहोस् डोंट लिसन टू एनीवन कुरा के हो व्हाट इज द मैटर त्यहाँ जानु बेकार छ इट्स यूजलेस टू गो देयर म नर्भस हुँदैछु आई एम गेटिङ नर्भस मलाई शान्तिपूर्वक जान दिनुहोस् लेट मी लिभ
लेट मी लिभ पिसफुली उनलाई पछ्याउनुहोस् फलो हर अरूलाई नभन्नुहोस् डोन्ट टेल अदर्स तपाईँको इच्छा अनुसार एज यू विस मलाई कुनै आपत्ति छैन आई हैव नो ऑब्जेक्शन तपाईँको समस्या के हो व्हाट इज योर प्रॉब्लम ढिलो हुँदैछ इट्स गेटिङ लेट आफ्नो नाम लेख्नुहोस् राइट योर नेम हल्ला नगर्नुहोस् डोन्ट मेक अ नॉइज बाहिर जाऊ लेट्स गो आउटसाइड तपाईँले यसलाई कसरी बनाउनु भयो हाउ डिड यू मेक इट म कसरी चोरी रिपोर्ट गर्छु हाउ डू आई रिपोर्ट अ थेफ्ट तिमी स्कुल कसरी आउँछौ हाउ डू यू कम टु स्कुल तपाईँलाई यसको बारेमा कस्तो लाग्छ हाउ डू यू फील अबाउट इट तपाईँलाई मुद्दा कस्तो लाग्छ हाउ डू यू फील अबाउट द इशू तपाईँको विचार उहाँका भन्दा कसरी फरक छ हाउ डज योर ओपिनियन डिफर फ्रम दिस यहाँबाट कति टाढा छ हाउ फार इज इट फ्रम हेयर त्यो पहाड कति अग्लो छ हाउ हाई इज दैट माउन्टेन तिम्रो बुवा कस्तो हुनुहुन्छ हाउ इज योर डैड तिमी कति ढिलो खोल्छौ हाउ लेट आर यू ओपन म यो किताब कहिलेसम्म राख्न सक्छु हाउ लॉन्ग कैन आई कीप दिस बुक तिम्रो उमेर कति छ हाउ ओल्ड आर यू तिमी यहाँ कहिलेसम्म बस्छौ हाउ लॉन्ग विल यू स्टे कति समय लाग्छ हाउ लॉन्ग डज इट टेक तिम्रो कतिवटा बच्चा छ हाउ मैनी किड्स डू यू हैव तिमी ऊसँग किन रिसाएको वाई आर यू एंग्री विद हिम आज तिमी किन व्यस्त छौ वाई आर यू बिजी टुडे तिमी किन रुँदै छौ वाई आर यू क्राइङ तिमी किन कपाल सुकाइदैछौ वाई आर यू ड्राइङ योर हेयर तिमी मेरो हात किन समाप्दैछौ वाई आर यू होल्डिङ माई ह्यान्ड्स तिमी किन ढिलो वाई आर यू लेट उसले किन जागिर छोड्यो वाई डिड ही क्वाइट हिज जॉब ऊ किन भाग्यो वाई डिड ही रन अवे उनले किन त्यसो गरिन वाई डिड शी डू दैट साँझ पानी पर्ने छ इट विल रेन इन द इवनिङ 3:30 बजिसकेको छ इट्स हाफ पास्ट थ्री धेरै चिसो छ इट्स भेरी कोल्ड खेल्दै गर्नु कीप प्लेइङ बच्चाहरूलाई सुरक्षित राख्नुहोस् कीप द चिल्ड्रन सेफ सँगै पकाउने गरौँ लेट्स कुक टुगेदर
लेट्स कुक टुगेदर, ला खाऊ, लेट्स ईट, आपनो आमा बाबुलाई माया गर्नु होस, लव योर पेरेंट्स, बच्चाहरूलाई साहसी बनाउनु होस्, मेक चिल्ड्रन ब्रेव, के म भित्र आउन सक्छु, मे आई कम इन, मेरो घर ठुलो छ, माई हाउस इज बिग, मेरी कुञ्जीहरू टेबलमा छन्, माई कीज आर अन द टेबल, मेरी आमा धेरै मिठो हुनुहुन्छ, माई मॉम इज भेरी स्वीट, मेरी आमाले मलाई माया गर्नुहुन्छ, माई मॉम लव्स मी, मेरो फोन काम गरिरहेको छैन, माई फोन इज नॉट वर्किङ, पुतलीसँग खेल्नुहोस्, प्ले विथ द डॉल, मलाई आधा दिनुहोस्, गिभ मी हाफ, मलाई विश्वास गर्नुहोस्, बिलिभ मी, आफैमा विश्वास गर, बिलिभ इन योरसेल्फ, तिमी बदलियो, यू हैव चेन्ज्ड, म जानुपर्छ, आई हैव टू गो, बाहिर नजानुहोस्, डोन्ट गो आउटसाइड, यो सम्भव छ, इट इज पॉसिबल, यो धेरै तातो छ, इट इज भेरी हॉट, तिमी कहाँ छौ, वेयर आर यू, सधैँभरि, forever, तपाईसँग के छ, what do you have, कहिले पनि मतलब कहिले पनि, never means never, यो उता लैजाऊ, टेक इट अवे, अब सम्झन्छु, नाउ आई रिमेम्बर, सबै ठीक छ, ऑल इज वेल, के तिमी मलाई फोन गर्न सक्छौ, कैन यू कॉल मी,